नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सिन्हा। प्यारा दर्शकहरू, सरकारले बजेट ल्याएको छ। विशेष गरेर 17 खर्ब 93 अर्ब 83 करोडको बजेट सार्वजनिक गरेको छ। चालु वर्षको बजेट भन्दा 24% वृद्धि गरेर यो बजेट ल्याइएको छ। वास्तवमा यो बजेट भित्रका पेरिफेरीलाई हेर्दाखेरि जनतासँग प्रत्यक्ष सरकार राख्ने र अहिले देखिएको समस्या समाधान गर्ने यो बजेट छ त। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै राजनैतिक प्रसङ्गलाई पनि जोड्नेछौँ। मसँग हुनुहुन्छ राष्ट्रिय सभाका विपक्षी दलका नेता, राष्ट्रिय सभा सदस्य, नेकपा एमालेका नेता खिमलाल भट्टराई। स्वागत छ सर। आरामै हुनुहुन्छ? ठीक छ। बजेट सुन्नुभयो? एकदमै। कति घण्टा सुन्नुभयो? 2 घण्टा 45 मिनट। लगभग करिब 3 घण्टा बसियो। तपाईको अध्यक्षले 3 घण्टा गर्नुभएको थियो, अर्थमन्त्रीले चाहिँ 2 घण्टा गर्नुभएछ। अलि पुर्याउनु भएछ। त्यसैलाई हेरेरै उहाँहरूले अलि लामो समय लिनुभयो होला। ओके। बजेट 17 खर्ब 93 अर्ब 83 करोडको आयो। कस्तो हो यो बजेट? यो बजेटले हामीलाई के लागेको थियो भन्दाखेरि अहिले यति बेला जुन कोभिडको सङ्क्रमणबाट भर्खरै हामी चाहिँ अलिकति तङ्ग्रिँदै गरेको बेलामा यसले चाहिँ अर्थतन्त्रमा त्यसले पारेका असरहरूलाई न्यून गर्ने र त्यसलाई समाधान गर्दै अब अर्थतन्त्रलाई बलियो बनाउने ढङ्गले चाहिँ केही नयाँ सोचको साथमा बजेट आउँछ कि भन्ने एउटा लागेको थियो। दोस्रो कुरा चाहिँ यो अहिलेको महँगीको मार यो असाध्यै चाहिँ बढिरहेछ जनतामा। जनतालाई केही राहत प्याकेज सहित के आउँछ कि भन्ने चाहिँ त्यो पनि लागेको थियो। मूलतः यी दुईटा कुराहरूलाई सम्बोधन गरेर र चुनावमा जाने गरी अब यो सरकारको आयु भनेको जम्मा 5 महिना हो। 5 महिनाको अन्तरालमा चाहिँ केही यस्तै चाहिँ जनतालाई राहत दिने प्रकृतिको केही कार्यक्रम ल्याएर अनि सरकारले अलि वस्तुगत धरातलमा टेकेर आउँछ कि भन्ने लागेको थियो। तर सरकार चाहिँ चुनावलाई चाहिँ हेऱ्यो, तर अरू कुरामा चाहिँ नि सरकार बेखबर भएको चाहिँ देखियो। यसले अहिलेको अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने कुनै चाहिँ आधार देखिएन। यसमा खास कुरा के छ भन्दाखेरि चाहिँ अहिले जुन आकारको चाहिँ बजेट ल्याएको छ र त्यसमा चाहिँ नि पुँजीगत खर्चमा चाहिँ बजेट जसरी विनियोजन भएको छ त्यसको तपाईले हेर्नुभयो भने सम्पूर्ण करिब वैदेशिक लगानीमा आधारित छ। र यति बेला चाहिँ अर्थतन्त्रलाई हेर्ने हो भने वैदेशिक तपाईको मुद्राको सञ्चिति चाहिँ असाध्यै घटेर गएको छ। त्यसपछि वैदेशिक लगानी घटेको छ, उद्योग धन्दाहरू ठप्प छन् र रेमिट्यान्स नेपालको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा छ। अब त्यो पनि घटिरहेछ। असाध्यै चाहिँ नि अपचलनहरू अर्थतन्त्रमा चाहिँ देखा परिरहेछ। र अब यस हिसाबले हेर्दाखेरि चाहिँ नि यो बजेटले समस्याहरूलाई सम्बोधन गरेर समाधानतिर लैजाने होइन, यसले हेर्दाखेरि चाहिँ समस्या थपिरहेछ जस्तो देखिन्छ। विपक्षीको नाताले भने त होइन। तपाईँ तथ्याङ्कमा जानुहोस् न, हेर्नुहोस् न, सबै मैले दिइरहेको छु तपाईँलाई। यो सबै तपाईँले पढ्नुहोस्। ओके। यसको चाहिँ सबै आधारहरू तपाईँले हेर्नुभयो भने त्यही नै भेटिन्छ। जस्तै प्रत्यक्ष सरकार राख्ने बजेटले तपाईँले अघि भन्नुभयो कि महँगी नियन्त्रण नहुने, सरकारले अहिले चाहिँ प्रक्षेपण गरेको चाहिँ जुन 7% को महँगी हुन्छ भनेर प्रक्षेपण गरेको छ, यसलाई प्रत्यक्ष तपाईँ यो आफैमा डर लाग्दो। ओके। अब यसमा यसैलाई आधार मान्दाखेरि जस्तै जुन यो बजेट छ, सीमित स्रोत र कमजोर खर्च क्षमता, यसभन्दा अगाडिका बजेट तपाईँहरूले नै लिएर आएको 15 खर्बको बजेट 50 भन्दा माथि खर्च हुन सकेको छैन, 60% पनि खर्च हुन सकेको छैन, फ्रिज हुने अवस्था। र अहिलेको यो बजेटलाई हेर्दाखेरि भनेको धेरै बजेट ल्याउने, खर्च नहुने, यो त त्यहाँ समस्या छ नि। मैले खर्चको यो चाहिँ बजेटको आकार बढाउनु पर्थ्यो मैले भन्न खोजेको होइन। बजेटको आकार भन्दा तपाईँले भनेकै कुरा यसमा चाहिँ नि यो सरकारको कुनै सङ्कल्प हुन्छ नि, म यो गर्छु भन्ने। हाम्रो सरकारको के थियो भन्दाखेरि चाहिँ नि कुनै तपाईँले परियोजना सुरु गर्नुभयो भने त्यो परियोजनालाई कम्प्लिट गर्नुपर्छ भन्ने एउटा सङ्कल्प थियो। त्यस कारणले हामी धरहरा ठडाउन सक्यौँ, त्यस कारणले हामीले रानीपोखरी बनाउन सक्यौँ, त्यस कारणले काठमाडौँका सडकहरू सुन्दर बनाउन सक्यौँ। एउटा प्रतिबद्धता थियो, त्यस कारणले मेलम्ची ल्याउन सक्यौँ। एउटा सङ्कल्प थियो, प्रतिबद्धता थियो, केही गरौँ भन्ने भावना थियो। यो सरकारसँग त केही पनि छैन। यसले केही चिज अहिलेसम्म तपाईँले हेर्दाखेरि
यत्रो चाहिँ 10 महिनाको अन्तरालमा एउटा शिलान्यास गरेको तपाईँले देख्नु भएको छ? शिलान्यास मात्रै गरेर भएन नि सर, काम पनि त हुनु मैले पर्यो भने नि। मैले त्यही त भन्दैछु, हामीसँग त्यो प्रतिबद्धता थियो जस कारणले धरहरा ठडियो। हामीसँग एउटा हतारमा प्रतिबद्धता उद्घाटन गर्ने, थियो। हतारमा शिलान्यास गर्ने परिपाटी त्यो राम्रो हो। हुनु काम गर्नु, प्लानिङ गर्नु, अहिलेसम्म सकिएको छैन। त्यतातिर नजाउँ सर। होइन, म बजेटमै आजको सन्दर्भमा तपाईँले जे कुरा उठाउनु भएको छ, आजको समस्या महँगीको समस्या, त्यसको मार जनतालाई छ। 7% सरकारले प्रक्षेपण गरेको छ, त्योभन्दा बढी डबल अङ्कमा चाहिँ नि महँगी हुनेवाला छ भन्ने चाहिँ अनुमान गरिएको छ अहिले बजारमा। त्यस कारणले गर्दाखेरि त्यो हुँदाखेरि के हालत होला जनताको? अहिले चाहिँ चुनावी हिसाबले सरकारले जसरी चाहिँ नि अलिकति पैसाको फ्लो गर्ने, पैसा एक हिसाबले भन्ने भने बाँड्ने जुन हिसाबको कार्यक्रमहरू तपाईँले देख्नुहुन्छ हामीले बजेट हेर्दाखेरि, त्यसलाई चुनावलाई हेरेर चाहिँ नि सरकारले त्यो ढङ्गले गरेको छ। त्यसले यो जनतामाथि जुन महँगीको मार थोपरिँदैछ त्यसले चाहिँ समाधान दिनेवाला छैन। तर भन्नेले त अहिले यो बजेटलाई लिएर त पहिलाका कुराहरूलाई सिकेर सम्झेर त्यसलाई वस्तुगत यथार्थपरक रूपमा चाहिँ यो बजेटले चित्रण गरेको छ। तपाईँले भन्न खोजेको एउटा कुरा बजेटको कार्यान्वयनको सवालमा पुँजीगत खर्चको बारेमा जे समस्या चाहिँ छ त्यो चाहिँ बजेटमा लेख्ने काम गरिएको छ। तर यो सरकारसँग प्रतिबद्धता छ, सङ्कल्प छ र यसले चाहिँ त्यसलाई लागू गर्छ भन्ने कुनै चाहिँ बजेटमा लेख्दैमा हुने कुरा त भएन। लेख्दैमा समाधान हुने भए त हामीले लेखिदिउँ त, जनतालाई चाहिँ एकदम सुखी समृद्धि सबै बनाउने भन्ने कुरा लेखिँदा भइहाल्छ, राम्रो बनाउने लेख्नु भएको थियो नि त। हामीले लेखेका थियौँ तर हामीले गरेका थियौँ। तपाईँले हाम्रो कार्यकालको तपाईँले सम्पूर्ण तपाईँले चाहिँ आर्थिक सूचकाङ्कहरू हेर्नुहोस्, पोजिटिभ ढङ्गले अगाडि बढिरहेको थिए। यो हाम्रो कुरा होइन, यो त वर्ल्ड ब्याङ्कले भनेको कुरा हो, IMF ले भनेको कुरा हो। हाम्रो सरकारको तपाईँले पालाको आर्थिक सूचकाङ्कहरू हेर्नुभयो, मानवीय विकास सूचकाङ्क हेर्नुभयो भनेदेखि यो त पोजिटिभली अगाडि बढाएको थियो। तर आज यो 10 महिनाको अन्तरालमा तपाईँले हेर्नुभयो भने हुने बिरुवाको चिल्लोपात भने चाहिँ यो 10 महिनाको तपाईँले मूल्याङ्कन गर्नुभयो भने यसको भविष्य पनि के भन्नु र? अब 5-6 महिनाको कुरा हो। 5-6 महिनाको लागि उहाँहरूले 50 वर्षको योजना पेश गर्दै हुनुहुन्छ। त्यसो भए अहिले जुन लिएर आएको निजामती शिक्षक सुरक्षा 5 लाख कर्मचारीलाई 15% जुन तलब वृद्धि गर्यो लगायतका जति पनि छन्, यसमा तपाईँलाई सबभन्दा यो बजेटको विशेषता, यसले दिन खोजेको सन्देश के चाहिँ लागेको छ? होइन, यसले दिनै सकेन। म त भने त मैले सुरुमै यसले चाहिँ दुईटा काम, एउटा काम 68 वर्षमै वृद्ध भत्ता नलिने सो घोषणा गर्नेलाई सम्मान, एक परिवार एक विद्युतीय चुलो, आयकरको सीमा पनि त्यही अनुसारको परिमार्जन गरेको अवस्था छ, दीर्घरोगीका बिरामीलाई 5000 आर्थिक सहायता दिने पनि भनेको छ, 20 युनिट विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क विद्युत दिने भनेको छ, होला मूल्य वृद्धि आफ्नो ठाउँमा छ, कृषि कर्जा किसानको घरदैलोमा उपलब्ध गराउन 5 खर्बको कोष अहिले चाहिँ खडा गरेको छ। अब यो सरसर्ती हेर्दाखेरि तपाईँहरूको भाषामा यो चुनावलाई लक्षित गरेर गरियो एकदमै, तर हेर्दाखेरि जनतालाई चाहिँ प्रत्यक्ष प्रभाव पारेको त देखिन्छ नि। यसले तपाईँलाई एउटा कुरा भनिदिन्छु मैले, एलपी ग्यास हटाउने अथवा दाउराको चुलो हटाउने र तपाईँको चुलो दिने, विद्युतीय चुलो दिने भन्यो। तपाईँ अहिलेको घरमा जुन वायरिङ छ नि, तपाईँलाई म बताउँछु, जुन वायरिङ छ त्यसले सामान्यतया जनताको घरमा जुन वायरिङको अवस्था छ नि त्यसले चाहिँ नि त्यो चुलो धान्नै सक्दैन। पहिला त चाहिँ तपाईँको वायरिङ सिस्टम बदल्नुपर्छ, त्यो नगरिकन तार नबदलिकन तपाईँको त्यो चुल्हाले कामै गर्दैन। समस्या त्यो छ। चुलो कहिले दिने? अब यो सरकारको आयु जम्मा 5 महिना छ। चुलो पहिला त कहिले दिने हो? यो चाहिँ कानुन, अब यसको चाहिँ केही रुल रेगुलेसन बनाउनु पर्ने होला, त्यसपछि वितरण गर्नुपर्ने होला। वितरण गर्नु प्रक्रिया यो चाहिँ कहाँ कुन पालिकालाई दिने हो, त्यसपछि त्यसले जनताकोमा पुर्याउने हो। यसको अवधि नै तपाईँले ड्युरेसन राख्नुहोस्, यो सरकारको अवधि र यसको कार्यान्वयनको चरण। यो एउटा सुनाउनका लागि कर्णप्रिय भयो यी सब कुराहरू, तर यसको कार्यान्वयनको पाटो त्यति कठिन छ। र अर्को कुरा, जनताले ती चिजहरूलाई अवलम्बन गर्ने चिज छ नि, जुन सुविधा दिएको छ त्यो अवलम्बन गर्नको लागि नै त्यो जुन संरचना छ नि हाम्रो जनताको घरमा, त्यसले त्यो चाहिँ नि धान्न नसक्ने किसिमको चाहिँ अहिले छ। र पहिला त त्यहाँनिर सुधार गर्नुपर्छ। अब
यस हिसाबले तपाईँले यो चुनावी हिसाबले चाहिँ सुनाउनका लागि एउटा कर्णप्रिय कुराहरू केही ल्याइएको छ, त्यसमा कुनै चाहिँ ल्याइएको छैन भन्ने कुरा भएन। ल्याइयो, जनता कहाँ जाँदाखेरि त्यो सुविधा पनि होला। हामीले भन्दा राम्रो ल्यायो भन्ने हो तपाईहरुलाई डर छ? हाम्रो भन्दा राम्रो भन्ने कुरा ल्याउँदाखेरि धेरै राम्रो, जनताले सुविधा पाउने कुरामा नेकपा एमाले चिन्ता गर्नु पर्दैन। हामीले त जनताको जीवनलाई सुखी बनाउने हो, राष्ट्रलाई धनी बनाउने हो। हाम्रो अभिष्ट जम्मा जम्मी त्यति छ। अरू कुरामा नेकपा एमाले कहाँनिर रहन्छ, धुलोमै बसेर पनि सेवा गर्न तयार छ। हामीले त त्यो भनिरहेछौँ नि। भने कसैले ल्यायो, साँच्चै ओरिजिनली ल्यायो भनेदेखि त्यो धेरै राम्रो कुरा हो, तर अहिले स्थिति त्यस्तो छैन। ओके, अब बेसिक निड्स भनेको शिक्षा, स्वास्थ्य, रोजगार हैन, सबै कुरा हुन पर्यो अनि बसोबास, यसलाई सम्बोधन गरेछ यो बजेटले। यसले शिक्षामा के भन्यो भने प्राविधिक रूपले राष्ट्रपति शिक्षा सुधार कार्यक्रम थियो, हामीले 10 अरब छुट्टाएको थियौँ, अहिले 8 अरब राखेका छ। राष्ट्रपति शिक्षा सुधार कार्यक्रममा हामीले भौतिक पूर्वाधार पहिला राम्रो बनाऊँ, भौतिक पूर्वाधार र शैक्षिक जनशक्ति त्यसलाई प्राथमिकतामा राखेर चाहिँ शिक्षामा सुधार ल्याउने गरी जाउँ। खास गरी सामुदायिक विद्यालयहरूको स्तर उन्नत गरौँ, किन संरचना छ केही न केही, त्यसलाई अलिकति राम्रो बनाउँदाखेरि चाहिँ जनताका छोराछोरीहरूले सहज रूपमा पढ्न पाउने एउटा स्थिति हुन्छ भन्ने हाम्रो योजना थियो र हामीले त्यसमा 10 अरब छुट्टाएको थियौँ। पछि यसले घटाएर 6 अरब बनायो, अहिले चाहिँ 8 अरब राखेको छ। त्यसमा पनि अलिकति गोलमटोल भाषा चाहिँ राखेको छ, त्यो भनेको प्राविधिक हिसाबले के हिसाबले भनेर भनिरहेछ। अब यसलाई कसरी कार्यान्वयनमा लैजान्छ त्यो हेर्न बाँकी भयो, तर राम्रो छ। तर अहिले चाहिँ होइन, जियोस् त्यसलाई हटाएन, त्यो एउटा पोजिटिभ भयो। शिक्षा क्षेत्रमा बजेट पनि वृद्धि गरेको कमी छ। पहिला भन्दा त बढाएको छ नि। कसरी बढाएको छ? हामीले 10 अरब राखेका थियो अनि अहिले चाहिँ झन्डै 2 खर्ब बजेट टोटालिटीमा शिक्षा क्षेत्रमा अहिलेसम्मको बजेटमा हेर्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा बढेको बजेट देखियो नि त। यो त बजेटको आकारै बढ्दाखेरि अलिकति बढ्ने कुरा त्यसलाई नाजायज मान्ने कुरा भएन, जबकि 15 खरबबाट 17 खरब भएको छ, 2 खरब त यही नै भयो। तर कार्यान्वयन कसरी हुन्छ? अब कार्यान्वयन भनेको चाहिँ तपाईँ आज वैदेशिक लगानी घटिरहेछ, वैदेशिक मुद्राको चाहिँ नि सञ्चित घटिरहेछ, वैदेशिक चाहिँ नि लगानी घटिरहेछ, त्यसपछि गएर तपाईको अर्को कुरा चाहिँ रेमिट्यान्स घटिरहेछ, बजेट घटिरहेछ, ओरिजिनल्ली बजेट को आकार घटिरहेछ। तर हामीले अङ्कमा सुनाउँदाखेरि धेरै सुनाइरहेछौँ, भाषण धेरै गरिरहेछौँ। अब कार्यान्वयन कसरी हुन्छ भन्ने चिन्ता भयो के? यो कार्यान्वयन हुने ठाउँै देखिँदैन, त्यसको एस्युरेन्स चाहिँ गभर्मेन्टले अब दिन सक्छ आजको दिनमा। तर यसले त भनेको छ त, तपाईँले भन्नुभयो कि हामी आयात परनिर्भर छौँ। अब यसलाई आन्तरिक उत्पादन बढाउनको लागि राज्यले अहिले बजेटमा त विशेष गरेर पहिलाको जुन सिलिङ थियो, तपाईँहरूको पालामा आएको सिलिङ 5 करोडको सिलिङ, त्यसलाई घटाएर 2 करोड बनाएको छ। वैदेशिक लगानी स्वीकृति को विषय होइन, 5 करोडबाट 2 करोड गरिएको छ। उद्योग सञ्चालन गर्न 50 वर्षसम्म लिजमा दिने कुराहरू यसले गर्दाखेरि आन्तरिक उत्पादन, उद्योग व्यवसाय त यसले फस्टाउँछ नि, होइन र? कसरी तपाईँको चाहिँ पहिला त आजको चाहिँ इन्टरनेसनल नेसनल हाम्रो अवस्थितिलाई हेर्नु पर्यो, अवस्था के छ भन्ने कुरा हेर्नु पर्यो नि। आजको सिचुएसनमा चाहिँ यो बढ्छ या घट्छ, आजको इकोनोमिक कन्डिसन तपाईँले हेर्नुभयो भनेदेखि बढ्छ या घट्छ। ओरिजिनल्ली तपाईँले हेर्नुभयो भने यो घटिरहेछ, वैदेशिक लगानी नेपालमा घटिरहेछ। किन घट्यो त यो 10 महिनाको बिचमा? हिजो हाम्रो पालामा त्यो स्थिति थिएन होइन। तर आज के सिचुएसन हो पहिला त त्यसको एनालाइसिस हुनु पऱ्यो नि। तर घटिरहेछ, घटेको यथार्थ हो। अब चाहिँ यो बढ्छ, हामीले गरेका केही एकाध निर्णयले यो बढिहाल्छ भनेर यो बढोस् नबढोस् भन्ने कुरा छैन। तर आजको यथार्थमा चाहिँ नि हामीले कतिको विश्वसनीय आधार बनाएका छौँ, नेसनल इन्टरनेसनल्ली, खास गरी इन्टरनेसनल्ली भनौँ न, वैदेशिक लगानीको सवालमा हामीले हाम्रो देशको पोलिटिक्सलाई कतिको विश्वसनीय बनाएको छौँ। अब वैदेशिक तर तपाईँले आधार हेर्नु छ भने विश्वसनीय बनाएका छैनौँ। हामीले दुईटा देशको चाहिँ सम्बन्धलाई त हामीले चाहिँ विश्वसनीय बनाउन यहाँ चाहिँ अहिले कठिनाइ भइरहेको छ, यो विश्वसनीय बनिरहेको छैन। होइन, बजेटले त अहिले वैदेशिक ऋण र वैदेशिक अनुदान 45 अर्ब 46 करोड अनि वैदेशिक ऋण 2 खर्ब 42 अर्ब मात्रै भनेको छ। आन्तरिक ऋणको कुरा 2 खर्ब 56। तपाईँले हेर्नु न पुँजीगत खर्च कति भनेको छ? 3 खर्बमा तपाईँको 3 खर्ब 80 अर्ब 38 करोड छ पुँजीगत खर्च टोटलमा होइन। अब यसमा चाहिँ तपाईँको वैदेशिक ऋणको मात्रा 2 खर्ब 42 अर्ब छ भनिसकेपछि करिब पुँजीगत खर्च त हामी विदेशी ऋणमै छौँ नि त, करिब
भने यसलाई सानो मान्न मिल्छ र? अनि त्यो आज लगानी घटिराखेको स्थितिमा म भन्दैछु आन्तरिक ऋण पनि त छ नि सर। आन्तरिक ऋण पनि छ। आन्तरिक ऋण पनि यो पनि एउटा समस्या हो। यो पनि कति चाहिने भाएबल हो होइन? यसको चाहिने अर्थशास्त्रीहरूले नै बताउलान्, म अर्थशास्त्री होइन। तर यो पनि त्यति सजिलो कुरा हो, भटाभट भइहाल्ने कुरा हो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसको पनि रुल रेगुलेसनका कुराहरू हुन्छ। अब समग्रतामा जस्तै अहिले बजेटले सङ्घीय संरचनामा हाम्रो देश गइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि का बजेटलाई हेर्दाखेरि र यो बजेटलाई हेर्दाखेरि यो बजेटले अलिकति फरक पाटो ल्यायो कि प्रदेश र स्थानीय तहका लागि चाहिँ अनुदान दिने भनेर जुन किसिमको बजेट आयो नि, यो त राम्रो छ नि है? होइन, यो त तीनवटा पहिल्यैदेखि छ नि। सामान्यकरण अनुदान, विशेष अनुदान, सशर्त अनुदान, यो तीनवटै हाम्रो गभर्मेन्टले पुरै चाहिँ त्यो गरेको हो नि। हाम्रै गभर्मेन्टले सुरु गरेको हो यो सामान्यकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान। यो खासमा चाहिँ नि विशेष अनुदान महत्त्वपूर्ण छ। हामी चाहिँ नि नेसनल हिसाबले हेर्दाखेरि विशेष अनुदानलाई कसरी तलपट्टि कार्यान्वयन गर्छौँ भन्ने कुरा हो। सशर्त अनुदान भनेको उनीहरूको पनि लगानी हो, उनीहरूले माग गरेको एजेन्डा हो। त्यसमा चाहिँ नि अब लगानी गर्ने कुरा स्थानीय तह सपोर्टमा रह्यो भने लगानी हुने कुरा हो। उसले त्यो परियोजनामा लगानी गर्न चाहेन भनेदेखि चाहिँ त्यो परियोजना जाँदैन, त्यो हिसाबको हुन्छ। त्यसो भएर यो चाहिँ अहिलेको नयाँ होइन, यो पुरानो हो। र अब अहिले एउटा चाहिँ चालु खर्चमा अलिकति पैसा चाहिँ सरकारले घटाएको जस्तो देखियो। चालु खर्चमा घटायो कि भन्ने चाहिँ एउटा भ्रम दिने कोसिस गरिरहेछ। तर यतापट्टि चाहिँ नि यो सबै त्यो यथार्थमा घटाएको कुरा होइन। त्यो यथार्थमा चाहिँ नि प्रदेश र स्थानीय तपाईहरुले बुझेको त्यसो भए प्रदेश र स्थानीय तहमा चाहिँ नि लैदियो उतापट्टि 4 खर्ब 29 अर्ब 83 करोड प्रदेश र स्थानीय तहमा लगेर राखिदियो। यो हैन यसरी राख्दाखेरि चाहिँ चालु खर्च केन्द्रीय लेभलमा चाहिँ अलिकति कम गर्यो, मितव्यय पो भयो कि सरकार भने जस्तो हुन्छ। तर 7 होइन, हुँदै होइन नि। कसरी हो त? यहाँ प्रदेश र स्थानीय तहमा लगेर राखिदियो, त्यतापट्टिको चालु खर्चलाई यसले अलिकति चाहिँ बठ्याइ गर्यो, केन्द्रमा घटायो कि भने जस्तो भरम दिन खोज्यो। तर यथार्थमा घटेको होइन। खेलो त्यही अब रोजगारी र स्वास्थ्यको क्षेत्र, राष्ट्रिय गौरवका आयोजनाहरू अनि इन्टरनेट सेवा पनि अहिले चाहिँ घटाउने भनेर भनेको छ। खेलकुदमा पनि त्यही अनुसारको बजेट विनियोजन भएको छ। रोजगारीको हिसाब, राष्ट्रिय गौरवका आयोजना, तपाईँहरूका आयोजनालाई पनि प्राथमिकता दिँदै यो बजेट आइरहँदाखेरि आएको बजेटलाई सम्मान गर्नुहोस् न। तिमिल सिन्हाजी, यो चाहिँ सम्मान होइन, यसलाई हामी एकदमै यसलाई कसरी सम्मान गर्नुपर्छ तपाईँले भने जसरी सम्मान गरौँला। तर यथार्थ कुरा के हो भन्दाखेरि चाहिँ नि यो आज कार्यक्रममा त राखिया छ, भोलि त्यो कार्यक्रममा पैसा जान्छ कि जाँदैन भन्ने हो के। पैसा जाने ठाउँ देखिँदैन अहिलेको कन्टेस्टमा चाहिँ। यो पैसा जान्छ, यो काम हुन्छ, जति भनिएको छ नि ती कामहरू हुन्छन् भनेर विश्वसनीय आधारै छैन। त्यसो भए यो बजेट कुन प्रयोजनका लागि ल्याइएको छ? यो त एकदमै यो उहाँहरूले चाहिँ तपाईँ हेर्नुहोस् न, आज औषध आयु बढ्या छ, वृद्ध ज्येष्ठ नागरिकहरूलाई अपमान गर्नुपर्ने, उहाँहरू खुसी हुनुहुन्छ भने हामी एकदमै खुसी। तर यत्तिकै तपाईँले हेर्नुहोस्, आज नेपालीहरूको औषध आयु बढ्या छ। 67 त नेपालीहरूको औषध आयु भइरहेछ, अब 70सम्म हुँदैछ भन्ने चाहिँ छ होइन भने। अब अहिले चाहिँ नि सरकारले 68 वर्ष बनाइदियो है। यो किन बनाएको, के लजिक हो यसको है? एउटा कुरा हेर्नुहोस्, 72 वर्षको मान्छेले देश चलाउँछु भन्ने नेपालको विडम्बना क्या यो। 70 ओभर इयर्सको मान्छे नेता भएर म देशै चलाउँछु भन्ने, त्यो बुढो हुँदैन, त्यो युवा हुन्छ, त्यो तन्नेरी हुन्छ जसले देश चलाउँछ। तर चाहिँ अब यहाँ गरिँदैछ चाहिँ त्यो उमेर घटाएर अनि वृद्ध भत्ता दिने भनेको चाहिँ सामान्यतया अशक्त हुन्छ, उसले काम गर्न सक्दैन, आय आर्जन गर्न सक्दैन भन्ने कुरा हो नि त। सम्मान गर्ने कुरा हो, आय आर्जन गर्ने कुरा हो। अप्सन पनि त राखेको छ नि, नलिने सो घोषणा गर्नेलाई सम्मान गर्ने। त्यो कुरा चाहिँ अब यस्तो कुरा अब कहाँ गएर घोषणा गर्न जान्छ त्यो बुढो मान्छे? तपाईँ भन्नु न, एउटा बुढो मान्छे कहाँ गएर त्यो घोषणा गर्छ? यो सबले के भनेको छ भन्दाखेरि चाहिँ यो हामीले राष्ट्रको लागि 70 वर्षसम्म योगदान गरेको कारणले यो राज्यले हामीलाई सम्मान गरेको भन्ने फिलिङ छ ज्येष्ठ नागरिकहरूमा। मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरु गर्नुभएको थियो 51 सालमा होइन। त्यति बेला चाहिँ 100 रुपियाँ भने कुनै धनी मान्छेको पिताजी माताजीले भने के हो भन्दाखेरि यो त राज्यले हामीलाई सम्मान गरेको हो नि, यो कहाँ छोड्ने कुरा हुन्छ? बरु मेरो पैसा म छुट्टै दिउँला, मसँग भएको पैसा राज्यलाई, तर यो त राज्यले सम्मान गरेको कुरा हो, यो छोड्दिनँ भन्ने त्यो एउटा मनोविज्ञान हो के।
त्यस कारणले अब यसलाई राज्यले गरेको सम्मान अब म छोड्छु भनेर कसैले छोड्ला भन्ने कुरा चाहिँ म त्यस्तो लाग्दैन। त्यही पनि अब त्यो एउटा ज्येष्ठ नागरिक अब कहाँ गएर सो घोषणा गर्ने हो, घरमै बसेर गर्ने हो कि कहाँ बसेर गर्ने हो, यसले चाहिँ तात्विक रूपमा चाहिँ अर्थतन्त्रमा प्रभाव पार्छ भन्ने लाग्दैन मलाई। तर यो गभर्मेन्टले चाहिँ यो पनि एउटा चाहिँ यो अलिकति चुनावी हिसाबले नै यसले सोच्या होला, सोच्ने कुरा। अब चुनावी हिसाबले सोचेर राष्ट्रिय अर्थतन्त्रमा चाहिँ नि एउटा जिम्मेवार भूमिका निर्वाह हो भन्ने कुरा त भन्न सकिन्न। ओके, अब बजेटलाई यही थाती राख। ओके, बजेटसँग रिलेटेड बजेटभन्दा अगाडिको कुरालाई गरौँ। स्थानीय तहको निर्वाचन तपाईँ म यसभन्दा अगाडि पनि कुरा गरेका थियौँ है, त्यो सम्झिराख्नु भएको छ? सम्झिराखेको छु। कसरी मूल्याङ्कन गर्नुभएको छ स्थानीय तह निर्वाचन? यसमा म तपाईँलाई हामीले एकदमै सोचे जस्तो तपाईँलाई म अहिले सेयर गर्दाखेरि चाहिँ नि हामी हार्यौँ भन्ने त्यस्तो चाहिँ फिलिङ छैन, एकदमै हामी हार्यौँ भन्ने। तर दुईवटा कारणले हामीले सोचे जस्तो भएन। हाम्रो दम्ब अलिकति कम भयो भन्ने छ? दम्ब हेर्नुहोस्, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। यदि यो देशमा सिङ्गल फाइट हुन्छ भनेदेखि यो देशको राजनीति कहाँ जान्छ भन्ने कुरो चाहिँ तपाईँले अनुमान गरिहाल्नुहुन्छ। सिङ्गल फाइट हुन्छ भने सुन्नुहोस्, हाम्रो विरुद्धमा चाहिँ नि 5 दल, यो राजनीतिक गठबन्धनको कुरा मात्रै छैन, 5 दल मात्रै एक ठाउँ भएको छैन, सत्ता समेत लागेर कर्मचारीको दुरुपयोग गरेर, प्रहरी प्रशासनको दुरुपयोग गरेर उहाँहरूले अलिअलि जित्नुभयो। त्यसमा उहाँहरूमा इतिहासलाई साक्षी राख्ने हो भने सर, सरकारमा गएको दल यदि ठुलो भयो भने प्रतिपक्षले आरोप लगाउने भनेकै सरकारी संयन्त्रको चरम दुरुपयोग गरेर निर्वाचन जित्यो, यो आरोप लगाउने, हार स्वीकार नगर्ने। हामीलाई के हुन्छ भने हार मैले भनिहालेँ नि सुरुमै, हामीले सोचे जस्तो परिणाम भएन। त्यसको पछाडि दुईवटा कारण छ, एउटा सत्ता गठबन्धन, एउटा चाहिँ हाम्रो आन्तरिक समस्या, आन्तरिक अन्तर्घात। यो हाम्रो चाहिँ नि समस्या हो। यो मूलतः कांग्रेसको त्यस्तो मूलतः यी दुईवटा कारण। एमालेको त्यस्तो राम्रो सङ्गठन कसरी अन्तर्घात हुन्छ र? अहिले चाहिँ एउटा त्यो गम्भीर समस्या देखिया छ हाम्रो सङ्गठन। किन देखियो? त्यसको समीक्षा भएको छ? तपाईँहरू बोल्नु भएको छ? हामीभित्र हुर्किँदै गएको व्यक्तिवाद हो। कम्युनिस्टभित्र अन्तर्घात, यो त गम्भीर विषय छ। छिटफुट रूपमा हुँदैन। तपाईँहरूले त हिसाब गर्नुभएको थियो हाम्रो त यति हुन्छन् भनेर। यो के हुन्छ नि, यो समाजको प्रतिबिम्ब हो नि त। कुनै पनि राजनीतिक संस्था वा राजनीतिक दल भन्नुहोस्, यो सबै यही समाजको प्रतिबिम्ब त हो नि। यो समाजको खराबी त्यहाँ हुन्न भन्ने कुरा भएन नि। समाजको त्यो एउटा छाया त त्यहाँ परिहाल्छ। अहिले हामी कहाँ पनि त्यही हो। कङ्ग्रेसमा थियो, हामी कहाँ कम थियो, तर अहिले चाहिँ हामी कहाँ यो बढेको देखियो। यो स्थानीय तहको निर्वाचनमा हाम्रो आन्तरिक अन्तर्घात, आन्तरिक समस्या पनि एउटा हाम्रो सोचे जस्तो परिणाम नआउनुको पछाडिको महत्त्वपूर्ण कारण हो। तपाईँहरूले गठबन्धन सरकार लाग्यो भन्नुहुन्छ। 753मा 209 स्थानीय तह, 28%मा मात्रै गठबन्धन थियो। अरू ठाउँमा तपाईँहरूले पनि सकभर त तालमेल गर्नुभएको थियो। 12 दलसँग पनि गर्नुभएको थियो, माओवादीसँग पनि गर्नुभएको थियो, राप्रपासँग पनि गर्नुभएको थियो, कङ्ग्रेससँग पनि गर्नुभएको थियो। तर तपाईँहरू दोस्रोमा पोजिसन, तपाईँहरूले त जुन अपेक्षा भन्नुभएको छ नि, 60%को अपेक्षा बढारिन्छ भन्ने अपेक्षा, त्यो त भाषाहरूमा अलिक ग्लानी हुँदैन? हामी अलिक बढी बोल्छौँ जस्तो लाग्दैन? होइन, त्यस्तो छैन। यसमा हामी चाहिँ जनताको आकर्षण, जनताको एउटा चाहिँ नि समर्थन नेकपा एमालेप्रति नभएको होइन। नेकपा एमालेप्रति असाध्य आस्था, विश्वास, भरोसा र यसैले नै देश र जनताको भविष्य चाहिँ नि सुधार गर्छ भन्ने चाहिँ जनतामा त्यो आस्था र विश्वास भएकै हो। नभएको भन्ने कुरा भने मैले भनिहालेँ नि। त्यसमा अलिकति हामीलाई समस्या आन्तरिकले पार्यो। हाम्रो आफ्नै पार्टी पङ्क्ति सुव्यवस्थित रूपमा चाहिँ चुनावमा लाग्न सकेन, एउटा। दोस्रो कुरा त गठबन्धन मात्रै भएन, त्यसमा चाहिँ सत्ताको दुरुपयोग भयो। यो कारणले चाहिँ नि सोचे जस्तो परिणाम आएको छैन। तर के हो भने हामीलाई जनताले विश्वासै गरेन, जनताले चाहिँ नि भरोसा गरेन भन्ने कुरा चाहिँ त्यस्तो फिलिङ छैन। तर यसरी पनि बुझौँ नि त, दोस्रो पोजिसनमा आउनुको कारण विशेष गरी अघिल्लो चुनावपछि जुन तपाईँहरू नेकपा पछि तपाईँहरूले खेलेको भूमिका, जनतालाई दिएको आश्वासन जनताले रुचाएनन् कि? एउटा पक्ष त्यसको हामी सूक्ष्म विश्लेषण गरौँला त्यसको पनि। तर के हो भन्दाखेरि चाहिँ नि अहिलेसम्मको हाम्रो चाहिँ नि एउटा समीक्षाको पाटो यो दुईवटा कारण प्रमुख छ। 6वटा महानगर
एउटामा पनि आउनु भएन तपाईँहरू? आएनौँ। तर त्यो तपाईँले हेर्नुभयो पालिकामा तपाईँले हेर्नुभयो भनेदेखि आन्तरिक समस्या तपाईँले मुख्य पाउनुहुन्छ। तपाईँले 6वटा महानगरपालिकाको तपाईँले मूल्याङ्कन गर्नुभयो भने धाँधली, त्यसपछि सत्ताको दुरुपयोग र हामीभित्रको आन्तरिक समस्या यो पाउनुहुन्छ। त्यसो भए पालिकामा हामी छलफल गर्ने हो भनेदेखि सानो पालिकामा जित्दा र महानगर उपमहानगर जस्ता धेरै मतदाता भएको ठाउँमा तपाईँहरू हार्दै गर्दा तपाईँहरूको ठुलो जनमतले तपाईँहरूलाई रुचाएनन् भन्ने प्रश्न देखियो नि। त्यो चाहिँ रुचाएनन् कसरी भन्नुहुन्छ? जस्तै तपाईँ भन्नुहोस्, यही काठमाडौँ महानगरपालिकामा उपमेयरको भोट हेर्नुहोस् त। तपाईँले वडा अध्यक्षहरू हेर्नुहोस्, हामी जितेका छौँ। वडा सदस्यहरू हेर्नुहोस्, हामी जितेका छौँ। तपाईँले पोखरा महानगरपालिका हेर्नुहोस्, उपमेयर जितेका छौँ हामीले। विराटनगर हेर्नुहोस्, उपमेयर जितेका छौँ। र त्यसमा चाहिँ मेयर र उपमेयर, वडा अध्यक्ष, यसको भोट प्याटर्नलाई तपाईँले हेर्नुभयो भनेदेखि हामीभित्रको आन्तरिक समस्या कसरी त्यहाँ झल्किरहेछ भन्ने हेर्नुहोस् न, होइन? काठमाडौँको हकमा कहाँ छ त जनमत चाहिँ कहाँ रहेछ त? बालेन्द्र शाहमा रहेछ भन्नुपर्ने भयो नि त। राजनीतिक दलहरूमा चाहिँ रहेनछ। सुनिता डङ्गोलमा पनि रहेछ। 2 दिन अगाडि स्वतन्त्रबाट एमालेमा प्रवेश गराएर टिकट दिनुभयो तपाईँहरू। स्वतन्त्रै उठे भए पनि जित्नुहुने रहेछ भन्ने आवाज आउँछ कि दुईटै स्वतन्त्र हुन्थे ठिकै थियो भन्ने। त्यो पनि आउला, त्यो पनि राजनीतिको समस्या भयो नि। हामीले हाम्रो देशको राजनीतिलाई कसरी सञ्चालन गरेका रहेछौँ, यो 10 महिनाको यो गठबन्धनको काम हेर्नुहोस् न। यसको फ्रस्ट्रेसन त्यहाँ झल्किया होला नि त। यसले केही पनि गर्न नसकेको लोकतन्त्र, गणतन्त्र, हामीले गणतन्त्र भनेका छौँ, अनि काम त सिनको भाँचिया छैन, त्यसको प्रभाव पर्या होला नि त। गठबन्धनले काम नगर्दै गर्दा कङ्ग्रेस फर्स्टमा आउने, तपाईँहरू सेकेन्डमा आउने, माओवादी केन्द्र थर्डमा आउने। काङ्ग्रेस तपाईँको आजको दिनमा भन्नुहुन्छ भने यो काङ्ग्रेस पार्टी भन्ने यो घिरौँलाको झाल जस्तो भएको छ। यसको यो कुनै एक्लै उभिन सकेको छ? यो लौकाको झाल, काँक्राको झाल, यो चाहिँ नि ऊ बिना यो झेक्रो बिना यो एक्लै हिँडोस् त? होइन, एक्लै उभिँदाखेरि कङ्ग्रेस 74मा अलिकता खुम्चियो, तपाईँहरू सँगै भएर हिँड्नु भएको थियो, अलिकता उठ्नुभयो। अहिले कङ्ग्रेस आयो भनेपछि त तपाईँहरूले जुन किसिमले, अब मलाई यो प्रश्न गर्न तपाईँलाई म एउटा यही ल आजको 5 महिना पछाडि चुनाव हुँदैछ ल, काङ्ग्रेस पार्टी एक्लै हामी चुनाव लडौँ, कसैसँग एउटा सहमति गरौँ ल, नेपालको राजनीतिमा एउटा भद्र सहमति गरौँ। त्यो भनेको चाहिँ एक्लै चुनावमा जाउँ आगामी चुनावमा, अनि कसको स्थिति के हो त्यही छर्लङ्ग भइहाल्छ। कङ्ग्रेसले जितेको हो यो। पर्खनुहोस्, अलिकता तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्छु है, भन्नुहोस्। 74को सङ्घीय निर्वाचनमा करिब 2/3 मत माओवादी केन्द्रसँग मिल्दाखेरि त्यसपछि एकता नेकपा, त्यो अर्कै खालको माहौल। जब विभाजन भयो, अब आदेशबाट पनि विभाजन भयो, यता भित्री पनि विवाद भयो। विभाजनको असर हो भनेर बुझ्दा हुन्छ यो? तपाईँलाई भित्री मनमा लाग्दैन नेकपा भइदिएको भए अहिलेको माहौलै फरक हुने रहेछ भन्ने लाग्दैन? होइन, मैले तपाईँलाई अघि नै भनिहाल्थेँ नि, यो कारणमा मैले विभाजन भनिनँ नि। मुख्य कारण विभाजन होइन, के हो त? सहायक कारण। मुख्य कारण हाम्रो आन्तरिक र गठबन्धन, यही हो। तपाईँहरूले त चुनाव अघि माओवादी केही पनि होइन, एकीकृत समाजवादी त त्यो पार्टी नै होइन, चोइटिएर गएको टुक्रा हो। माओवादीको स्थिति अहिले हेर्नुहोस्, एकीकृत समाजवादीको स्थिति हेर्नुहोस्, महानगर उपमहानगरपालिका सहितमा आउने यो अवस्था त बनेको रहेछ नि त। भनेपछि त्यही नेकपाबाट फुटेको चिज होइन र यिनीहरू? एमाले त्यसलाई समीक्षा गर्नुपर्छ। तपाईँले सहायक भन्नुभयो नि, यो सहायक रहेछ? यसमा तपाईँलाई म भन्छु, यसमा चाहिँ नि माओवादी एक्लै लडेको भए के हुन्थ्यो? एक्लै लडेकोमा पनि त जितेको छ नि माओवादीले। तपाईँलाई म बताउँछु, नेकपा एमालेको विरुद्धमा कुनै घोषित गठबन्धन भयो या भएन भन्ने कुरा होइन, अघोषित रूपमा सबैलाई मिलाउने, यो एमालेलाई मात्रै डाउन गर्ने। अहिले राष्ट्रिय राजनीतिको गठबन्धनवालाहरूको एउटा उहाँहरूको सङ्कल्प के हो भन्दाखेरि, सङ्कल्प भनेको केपी ओलीको साइज घटाउने, नेकपा एमालेको साइज घटाउने, यही हो उहाँहरूको सङ्कल्प। यो सङ्कल्पमा जसलाई जिताउँदा हुन्छ, दमकमा चाहिँ राप्रपालाई जिताउँदा हुन्छ भने त्यही राप्रपालाई जिताउने, तर केपी ओलीलाई हराउने।
नेकपा एमालेलाई हराउने। जहाँ जोसँग मिलेर हुन्छ, जसरी हुन्छ एमालेलाई डाउन साइज गर्ने उहाँहरूको चाहिँ नि त्यो योजना हो। त्यस अन्तर्गत कहाँ चाहिँ घोषित गठबन्धन भयो, कहाँ भएन भन्ने कुरै छैन। घोषित भएको ठाउँमा घोषित गठबन्धन छ, अघोषित मतलब जहाँ गठबन्धन घोषित भएको छैन त्यहाँ अघोषित छ गठबन्धन छ एमालेलाई हराउने। यो त यो जनताले चाहिँ नि जबरजस्ती एउटा चाहिँ नि जिताएको। अहिले एमालेले जति जितिया छ यो एमालेको एउटा चाहिँ नि शक्ति, एमालेको प्रभाव र जनताको चाहिँ नि त्यो एउटा अगाध स्नेहको कारणले हामीले जितिरहेछौँ। नभएदेखि कहाँ चाहिँ तपाईँको यो एमालेलाई डाउन साइज गर्नको लागि उहाँहरूले गठबन्धन गर्नुभएको छैन। यो स्वीकार गर्न सक्नुहुन्छ नेतृत्व र नेता एमालेका खराब भए तर जुन सङ्गठन एमालेका कार्यकर्ता छन् तिनले जिताएका हुन्। अनि तपाईँले यो प्रचण्डजीले अस्ति गरे भाषण हो, यसमा कुनै सत्यता छैन। तपाईँ आज आकर्षण छ भनेदेखि यो नेतृत्व कार्यकर्ता पङ्क्ति गलत छ एमालेको होइन, यो सङ्गठित छ, सुव्यवस्थित छ र एउटा चाहिँ नि अभिष्टमा हिँडिरहेछ एमालेको कार्यकर्ता पङ्क्ति, त्यसमा कुनै कुरा छैन। तर नेतृत्व चाहिँ नि खराब छ भन्ने कुरा आज बच्चादेखि वृद्धसम्म नेपालमा कुनै एउटा नेताप्रति आकर्षण छ भनेदेखि त्यो केपी ओलीप्रति छ, हाम्रो अध्यक्षप्रति छ। कसैलाई लाग्छ खराब छ भन्ने, खराब के कुरामा छ त? इस्युमा आउनु पऱ्यो नि। अस्ति केपी ओलीले गरेको भाषणमा के विषयमा खराबी छ त? उहाँले कालापानी, लिम्पियाधुरा, लिपुलेक यो नेपालको हो भन न भनेर भन्ने कुरा गलत हो। विकासका कार्यक्रमहरूलाई अगाडि लैजाऊ भन्ने कुरा गलत हो र राष्ट्रिय स्वाधीनतालाई अगाडि बढाऊ बिआरआई के हो भनेर उहाँले सोधिदिनु हो। यो गभर्मेन्टको चाहिँ वैदेशिक पोलिसी के हो, यो कुनै एउटा देशतिर टिल्टेड हुने हो भनेर सोधिदिनु हो सदनबाट। नेपालको स्वतन्त्र एउटा चाहिँ वैदेशिक नीति छ कि छैन, असंलग्न परराष्ट्र नीति नेपालको के हो, यो यसमा तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर उहाँले सोधिदिनु भयो। गलत थियो। कसैको कार्ड चाहिँ नि कसैको देशको विरुद्धमा चाहिँ नि नेपालले कार्ड खेल्ने होइन, आफ्नो राष्ट्रिय हितमा चाहिँ नि नेपाल बोल्ने हो। कसैको विरुद्धमा नेपालको भूमि प्रयोग गर्नुहुन्न भनेर उहाँले सदनबाट बोलिदिनु भयो। नेपालको चाहिँ नि कसैको दम, कसैको विरुद्धमा त उहाँ बोल्नु भएको होइन नि, तर नेपालको हितमा बोल्नु पऱ्यो भनेर भन्ने कुरा यो गलत थियो त। पछि चाहिँ समयको कुरा गरियो, 3 घन्टा लाएर चाहिँ नि बोलियो, गाली गरियो भने यो गाली हो कि यो देशभक्ति हो? त्यस कारणले केपी ओलीले गरेको कुरा के गलत छ त्यो कुरा बताउनु पर्यो। आज केपी ओलीको लाइन भन्दा केपी ओली रोल मोडेल हो भन्ने कुरा तपाईँ यहाँ हेर्नुहोस्, यसभित्र जबरजस्त केही कार्यक्रमहरू राखिएको छ नि, जबरजस्त उहाँहरूले हिजो आलोचना गरेका विषयहरू राखिएको छ। किन राख्या? हिजो त उहाँहरूले विरोध गर्नुभएको थियो। रेल किन राखेको, सडक चौडा गर्ने योजना किन राखेको पूर्व पश्चिम, त्यो उहाँको प्लान हो। अनि सिँचाइ परियोजनाहरू किन राखेको, नेपालको तराईको भूमि चाहिँ सम्पूर्ण सिँचाइ गर्नको लागि चाहिँ सुनकोशी मरिन डाइभर्सनदेखि लिएर रानी जमरा कर्णाली सिँचाइ परियोजनासम्मको यसका धेरै परियोजनाहरू छन्। यो केपी ओलीको हो। हुलाकी सडक कसले बनाएको? केपी ओलीले बनाएको। सुरुङ मार्ग कसले सुरु गरेको नेपालमा? केपी ओलीले गरेको। रेल कसले ल्याएको? केपी ओलीले ल्याएको। पानी जहाजको अवधारणा, पानी जहाजको बारेमा उहाँले के व्याख्या गर्नुभयो सुन्नुभयो नि? त्यो गलत थियो त? यो हचुवाको भरमा थियो? किन आवश्यक रहेछ त नेपालमा पानी जहाज भन्ने कुरा आज उहाँहरूले छोड्न सक्नु भएको छ? सेटेलाइटको हिजो विरोध गर्नुभएको थियो उहाँहरूले। स्पेसमा नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ भन्दाखेरि हाँसोको पात्र बनाइएको थियो। किन ल्याएको आज? यसको तात्पर्य के हो भने केपी ओली नेपालको हिरो अफ द नेपाल प्लानिङ र एउटा रोल मोडेल हो। पुष्टि भएन र छोड्न सक्नुभयो कसैले? र तपाईँलाई म भनिदिन्छु कसैले छोड्न पनि सक्दैन। एमाले जित्छ वा हार्छ त्यो जनताको कुरा हो, तर हाम्रो अवधारणा कसैले छोड्न सक्दैन। दोस्रोमा पुग्दाखेरि पीडा भएको छ? कहाँनिर दोस्रो? हिसाब गर्ने हो नि। तपाईँले ओरिजिनल हिसाबमा तपाईँ आउनुहोस् न। हामी दोस्रो छौँ कि जनताको समर्थन ठिक छ, जितेको सिटमा को कहाँ छ भन्ने कुरा हेरौँला, तर जनमतको हिसाबले तपाईँले ओरिजिनल्ली हिसाब गर्दाखेरि कहाँनिर पुगिन्छ अब हेरौँला। हामीले पनि हिसाब गर्दैछौँ, हिसाब गर्दै, तर हामीलाई चाहिँ नि त्यस्तो ग्लानी बोध छैन। तर यहाँनिर आउँदाखेरि अब मलाई बताइदिनुहोस्, 74मा पनि कङ्ग्रेससँग माओवादी केन्द्र मिल्दाखेरि स्थानीय तहमा एकाएक 81 सङ्घीय निर्वाचनमा तपाईँहरू मिल्नुभयो, एक चुनावी तालमेल गरेर जानुभयो।
अब यो चुनावी परिणाम स्थानीय तहको चुनावी परिणामपछि कम्युनिस्टकै नेताहरूले केही ठाउँमा पोस्ट, केही ठाउँमा बोली र केही ठाउँमा भेट यो गरेको हेर्दाखेरि फेरि अर्को सिनारियो, पोलिटिकल सिनारियो आउने हो। तपाईँलाई म भन्छु दुईटा कुराको लागि यदि नेपालका वामपन्थीहरू इमान्दार हुने हो भने केही सोच्नुपर्छ भन्ने लाग्छ। त्यो भनेको एउटा राष्ट्रिय स्वाधीनताको प्रश्न, राष्ट्रियताको प्रश्न र हाम्रो वैदेशिक नीति, वैदेशिक सम्बन्धको प्रश्नमा चाहिँ नि हामी यदि राष्ट्रिय हितलाई, राष्ट्रियतालाई हामी कम्युनिस्टहरूले यसलाई चाहिँ नि हाम्रो राष्ट्रिय हितमा राष्ट्रियतालाई अगाडि बढाउनुपर्छ। राष्ट्रिय स्वाधीनताको प्रश्न एउटा नेपालको गम्भीर प्रश्न हो, यसलाई अगाडि बढाउनुपर्छ र हाम्रो भूमिको रक्षा गरेर हामी अगाडि जानुपर्छ। हाम्रो भूमि फिर्ता गर्नुपर्छ, भूमिको रक्षा गरेर अगाडि जानुपर्छ भन्ने हामी ठान्छौँ भने सोच्नुपर्छ। र अर्को पाटो हामीले यदि हाम्रो परिवर्तनलाई संस्थागत गर्ने हो र परिवर्तनलाई संस्थागत गरेर मात्रै हुँदैन, हामीले यसलाई अग्रगामी दिशामा अगाडि बढाउने हो, साँच्चीकै समाजवादमा हामी पुग्ने हो, जनताको समस्यालाई समाधान गर्ने हो, जनताको जीवन बदल्ने हो र राष्ट्रको अवस्थामा परिवर्तन ल्याउने हो भन्ने ठान्छौँ भनेदेखि एकचोटि कम्युनिस्टहरूले सोच्नुपर्छ। त्यो एमाले पनि सोच्नुपर्छ, त्यो चाहिँ माओवादीले पनि सोच्नुपर्छ, माधव नेपालले पनि सोच्नुपर्छ, सबैले। भनेपछि माओवादी, एकीकृत समाजवादी र एमाले तीनवटा वाम दल मिलेर जाने सम्भावना हुन सक्छ, आउन सक्छ? हुँदै हुँदैन भन्ने कुरा भएन, राजनीति हो, हुँदै हुँदैन भन्ने कुरा भएन। तर अब यसमा चाहिँ नि सबैभन्दा पहिला त दक्षिणपन्थी गठबन्धन बनाएर समाजवादमा पुग्छु भन्ने प्रचण्डजीलाई लागेको छ नि, माधव नेपालजीलाई लागेको छ नि, त्यो धङधङीबाट उहाँ मुक्त हुनु पर्यो। त्यो गलत बाटो हो। त्यो एक्लै भन्न पनि त गाह्रो रहेछ नि। सगरमाथामा पुग्नलाई पूर्वैतिर लाग्नु पर्यो नि। मैले भन्न खोजेको एक्लै सगरमाथा जान्छु भन्न पनि त गाह्रो रहेछ नि, होइन? जनताले पत्यायो भने त भइहाल्छ। हामीले अझै जनतालाई सम्झाउन बाँकी रह्यो। बिना सहारा एक्लै म जान्छु, हाँक्छु, म एक्लै जान्छु, म अक्सिजन पनि लाउँदिनँ, म सिलिन्डर पनि बोक्दिनँ भनेर हिँड्दाखेरि त गाह्रो पर्ने रहेछ नि, होइन? जनतालाई तपाईँको चाहिँ नि अब सगरमाथै चढ्नको लागि त सिलिन्डर बोक्नु पर्ला। तर के भने यो चुनावमा जनताको विश्वास जित्नको लागि हामीले अझै जनतालाई सम्झाउन बाँकी रह्यो। भ्रम पार्नेहरूले भ्रम पारे, त्यो हो। एक्लै हुँदै हुँदैन भन्ने कुरा पनि त रहेनछ नि। बालनले त गरेर देखायो त। हाम्रो त यत्रो शक्ति छ, हामीले आफूलाई व्यवस्थित एउटा सङ्गठनात्मक हिसाबले व्यवस्थित गर्नुपर्ने भयो, जनतालाई भ्रममा नपर्नुहोस् भनेर सम्झाउनु पर्ने भयो। अझै सम्झाउन बाँकी रहेछ। त्यो भन्दा पनि तपाईँले अघि भन्नुभयो नि, हामी तीनटा वाम दल मिल्नुको विकल्प छैन, यदि संस्थागत रूपमा लैजाने हो सोच्नुपर्छ। यदि हामी चाहिँ अगाडि बढ्ने कुरा सोच्दैछौँ भने यो अब सगरमाथा चढ्छु भन्ने तपाईँको चाहिँ नि यता कञ्चनपुरको बसमा चढेर सगरमाथा पुगिन्छ भन्ने कुरा चाहिँ यस्तो सोच्नु भएन। उहाँहरू गलत बाटोमा हुनुहुन्छ, उहाँहरूले समीक्षा गर्नु पर्यो। अब त्यसो भए अहिले जुन नेताहरू बीच, एमाले र माओवादीका नेताहरू बीच संवाद सुरु भएका छन् भनेर भनिन्छ, त्यो थाहा छैन। यसमा सत्यता छ? त्यो थाहा छैन मलाई। मैले कसैले तपाईँले भेट्या थाहा पाउनु भएको छ? वरिष्ठ उपाध्यक्ष जानुभयो खुमलटार भन्ने कुरा आएको थियो। जानुभयो होला, तर खै त्यो कुरा त बाहिर आएको छैन। त्यसको उहाँसँगै सोध्नुभयो भने स्पष्ट होला। मैले बुझेसम्म जसको नाम आइरहेछ उहाँहरू चाहिँ नि हामी गएको छैनौँ भनेर इन्टरभ्यू मैले पनि हेरिरहेको छु, कुराकानी भएको छैन, यो सम्भव छैन भनिरहनु भएको छ। त्यसो भए एउटा कुरा अध्यक्षजीले भन्नुभएको थियो नि, स्थानीय तहको चुनावभन्दा अगाडि तपाईँसँग कुरा गर्दा पनि आई थिङ्क तपाईँले पनि भन्नुभएको थियो होला, अध्यक्ष केपी ओलीले भन्नुभएको थियो कि हामीले चाह्यौँ भने यो सरकार एक हप्तामा तोड्न सक्छौँ। त्यो अचुक उपाय छ एमालेसँग? होइन, अहिले चाहिँ नि एमाले त्यतातिर लागेकै छैन। लाग्दा के हुन्छ, एक हप्ता लाग्छ कि एक हप्ता किनेर त्यो त एक दुई दिनमै पनि हुनसक्ने कुरा भयो। लाग्दाखेरि के हुन्छ भन्ने कुरा लागिसकेपछि थाहा हुने कुरा भयो। तर गठबन्धनका दलहरूलाई त एमालेप्रति विश्वास छैन। अहिले एमालेको चाहिँ नि त्यतातिर लाग्ने योजना छैन, एमाले लागेकै छैन। गठबन्धनले दलभित्र रहेका दलहरूलाई फकाउन नसकेर हो कि तपाईँहरूले पनि नसकेर हो कि उहाँहरूले नपत्याइदिएर? अनि त्यो कुरा अब
हाम्रो अध्यक्षलाई थाहा होला उहाँहरूको मर्म के हो भन्ने कुरा चाहिँ मैले यसो गर्दाखेरि यो हुन्छ भन्ने उहाँलाई लाग्यो होला, त्यो हामीलाई भन्नुभएको छैन। तर के हो भन्दाखेरि अहिले चाहिँ एमाले त्यो बाटोमा हिँडेकै छैन, सत्ता परिवर्तनतिर हिँडेकै छैन, यदि चुनाव होस् भन्ने छ। प्रचण्डले त भन्नुभएको छ केपी ओली बिनाको वाम गठबन्धन हुन्छ। मान्नुहोस् कि प्रचण्डले गठबन्धन र एकताको प्रस्ताव लिएर आउनुभयो भने तपाईहरू चाहिँ एकता गर्ने गठबन्धन नगर्ने भनेर तपाईहरू बस्न सक्नुहुन्छ? गठबन्धन गर्ने भनेर उद्देश्यमा क्लियर हुनु पर्यो, के को लागि गठबन्धन भन्ने कुरा र कसरी गठबन्धन भन्ने कुरा क्लियर भयो भनेदेखि छलफलै हुन सक्दैन भन्ने कुरा भएन। छलफल गर्नुपर्छ। तपाईँले मलाई सोध्नुहुन्छ भने छलफल गर्नुपर्छ, छलफल हुनुपर्छ र चाहिँ हामी अगाडि बढ्नुपर्छ, त्यो कुरा हो। तर एउटा कुरा उहाँहरूले व्यक्ति केन्द्रित गरेर फलानु भए हुन्छ फलानु नभए हुँदैन भन्ने गरी आउनुभयो भनेदेखि त्यो हाम्रो पार्टीमा सम्भव छैन। नेकपा एमाले नीतिमा सिद्धान्तमा हाम्रो जनताको बहुदलीय जनवाद हो। केपी ओली बिनाको एमाले परिकल्पना गर्न सक्नुहुन्छ? अहिले हुँदैन, त्यो नेतृत्वको हिसाबले चाहिँ हाम्रो केपी ओली हो। त्यसमा केपी ओली बिनाको कसैले सोचिरहेछ, त्यो कल्पना गरिरहेछन् देशलाई केपी ओली चाहिएको छ अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? नेपाललाई केपी ओली चाहिएको, यो नेकपा एमालेको मात्रै प्रश्न होइन। हामीले एउटै कुरा तपाईँ सोच्नुहोस् न, कालापानी लिपुलेक लिम्बुवाधुरा यसमा एउटा अडान चाहिएको छ, यसमा एउटा कन्भिन्सिङ पावर चाहिएको छ। कन्भिन्सिङ पावर पनि चाहियो। हामी लडेर मात्रै हाम्रो आफ्नो कुरा राखेर मात्रै भएन, भारतसँग डिलिङ गरेर त्यसलाई टुङ्ग्याउनु पर्यो। त्यो क्षमता पार्टीगत हिसाबले नेकपा एमाले राख्छ, व्यक्तिगत रूपमा केपी ओलीले राख्नुहुन्छ। त्यो बाहेक अर्को यहाँ तपाईँले कल्पना गर्नुहुन्छ यो नेपाली कङ्ग्रेसबाट शेरबहादुर देउवाजीबाट चाहिँ यो होला भनेर, वा अरू नेताहरूबाट यो होला भन्ने कल्पना गर्नुहुन्छ? म गर्छु भन्ने त एउटा यो देशमा एउटा मात्रै मान्छे छ, त्यो केपी ओली। देशलाई केपी ओली चाहिएन त? हाम्रो जमिन फिर्ता गर्नु परेन? फिर्ता त गर्नुभएको थियो त, कार्यान्वयनमा पो ल्याउनु भएन। फिर्ता भनेको चाहिँ नि हामीले हाम्रो तर्फबाट ल्यायौँ। तपाईहरूले ब्याज लगाउनु भयो, त्यो के लगाउनु भयो, किताबमा छाप्ने बेलामा चाहिँ नछाप्ने भनेर चाहिँ निर्देशन आयो। नछाप्ने होइन, त्यो सुन्नु, यस्तो भ्रम सिर्जना गर्ने नि तपाईँको यो के हो भन्दाखेरि चाहिँ नि उहाँले भनेको मन्त्री समेतले त्यो कुरा मानेको कुरा के थियो भन्दाखेरि यो नेपालको भौगोलिक क्षेत्रफलको अङ्क हामीले त्यो अङ्क एक्ज्याक्ट राख्नुपर्छ, त्यसमा फरक पर्नु हुँदैन। त्यो आधारमा यो चाहिँ यो कन्फर्म भइसकेपछि मात्रै त्यसलाई राखौँ भन्ने कुरा गरिएको थियो। प्रधानमन्त्रीले भनेको कुरा यो थियो, यो गलत थियो त। हाम्रो भूगोल मतलब लिम्पियाधुरासम्म जाँदाखेरि हाम्रो क्षेत्रफल कति हुन्छ, त्यो ओरिजिनल त्यो खास क्षेत्रफल जति हो त्यति राख्नुपर्छ, हचुवाको भरमा राख्नु हुँदैन। त्यो कन्फर्म भइसकेपछि राखौँ भन्ने कुरा गर्दाखेरि छाप्न दिएन भन्ने पत्याउँछ कसैलाई? गिरिराजमणि पोखरेलले भनेको कसैले पत्याउँछ केपी ओलीले चाहिँ यस्तो गर्यो भन्ने कुरा? अनि यस्तो कुरा भनिदिने, भ्रम सिर्जना गरिदिने, अनि ओरिजिनल जे हो त्यही वास्तविक अङ्क राख्नुपर्छ कि पर्दैन तपाईँ भन्नुहोस् त? अनि हाम्रो क्षेत्रफल हामीले त 1,47,181 वर्ग किलोमिटर भन्दै थियौँ हामीले। अब लिम्पियाधुरासम्मको हो, लिम्पियाधुरासम्मको कति हुन्छ त्यो नापेर अनि ठ्याक्कै राख्नु पर्यो नि किताबमा राख्दाखेरि। तर ब्याजमा त पहिले नक्सा बनाएर लगाइदिँदा पनि रहेछ। पढाउँदाखेरि त त्यस हिसाबले पढाउनु पर्यो नि। ओके, हो त्यस हिसाबको कुरा हो त्यो। ओके, त्यसो भए अब मलाई अन्त्यमा बताइदिनुहोस्, तपाईहरूले 9 महिनासम्म संसद अवरुद्ध गर्नुभयो, नाराबाजी गर्नुभयो, सभामुखको राजीनामा माग्नुभयो, समाजवादीलाई यो 14 जना होइनन् हाम्रा, यिनीहरूलाई निकाल्नुपर्छ, चिठी निकाल भन्नुभयो, हरेक चिज तिग्रमबाजी गर्नुभयो, अन्ततः बिना शर्त कुनै केही नगरिकन स्थानीय तहको निर्वाचनपछि संसद खोल्नुभयो। भनेपछि एमालेको जति पनि प्लानिङहरू थिए ती सफल हुँदै गएका छैनन्, असफल भइरहेका छन्। यसरी बुझौँ हामीले? होइन, सबै असफल भए यो कुरा होइन। यो पनि यो के थियो त भन्दाखेरि यो हामीले लोकतन्त्रको मूल्यलाई स्थापित गर्न खोजेको कुरा थियो, संसदीय परम्परालाई, संसदीय मूल्यलाई हामीले स्थापित गर्न खोजेको कुरा थियो। दलीय व्यवस्थालाई हामीले बलियो बनाउने हो भनेदेखि सांसदहरू दलप्रति उत्तरदायी हुनुपर्छ र दलप्रति उत्तर नभएका बखत दलको चुनाव चिन्हबाट
दलबाट टिकट लिएर दलको चुनाव चिन्ह लडेका सांसदहरूले यदि दलीय अनुशासन मान्दैनन् भनेदेखि दलले कारबाही गर्न पाउनुपर्छ। दलले पो कारबाही गर्ने यो बहुदलीय व्यवस्थाको परम्परा हो र त्यसलाई चाहिँ नि संसदले स्वीकार गर्नुपर्छ। निष्कासन गरेको स्थितिमा त्यसलाई संसदले स्वीकार गर्नुपर्छ। सभामुखले त्यही अनुसारको भूमिका खेल्नुपर्छ भनेर त हाम्रो नियमावलीमा लेखिया छ, दल सम्बन्धी कानुनमा लेखिया छ, संविधानको मर्म पनि त्यही नै हो। त्यसकारणले हामीले भनेको कुरा त्यही थियो। उहाँहरूले दलीय अनुशासन तोड्नु भएको थियो, दलले कारबाही गरेको थियो, कारबाही गरिसकेपछि उहाँहरूलाई निष्कासन गर्नु पर्थ्यो। उहाँहरू गैर सांसद हुनुहुन्छ भन्ने हाम्रो मान्यता हो, आज पनि त्यो छ। टुडी खेल जस्तो चाहिँ संसदलाई नबनाइयोस् भन्ने हाम्रो मान्यता त्यसो भए तपाईँहरूले जुन सांसदलाई कारबाही गर्ने हामीले यो जुन कुरा भनेका थियौँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, सङ्घीय संसदमा हामीले जुन आवाज उठाइरहेका थियौँ त्यो आवाजलाई संसदले त्यो सत्तापक्षले सुनेन। अब के गर्ने भन्ने प्रश्न आयो। हामीले निरन्तर भनेको कुरा त्यही थियो। संसदमा उहाँहरूले अध्यादेश लिएर आउँदै संसद त चलाइरहनु भएको थियो। संसदका काम कारबाहीहरू रोकिएको, उहाँहरूले कुनै नयाँ कानुन ल्याउनु भएको थियो र? पुराना हामीले चाहिँ जे कुरा उहाँले केही अध्यादेश ल्याउनु भयो, नभएदेखि हामीले बनाएकै कानुनहरूमा उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको थियो। यो सरकारले केही नयाँ काम गरेको छ र? कानुन बनाउने पनि केही पनि छैन। तर जति उफ्रिए पनि वास्तै गरेन सत्तापक्षले। सत्तापक्षका कानले सुने भनेपछि एमाले हार मान्यो। सत्तापक्षका आँखाले हेरेन, मुखले बोले। अनि सत्तापक्ष गैर जिम्मेवार भयो भनेर अनि हामी चाहिँ आज देशको जुन अवस्था छ यो अवस्थामा चाहिँ नि हामीले यो लोकतन्त्रलाई, गणतन्त्रलाई, हाम्रा उपलब्धिहरूलाई खतरामा जान त दिँदैनौँ हामी। त्यसो भए के त तपाईँहरूले जुन सांसदलाई कारबाही गर भन्नुभयो अब ती सांसदलाई स्वीकार गर्नुभयो हो? कहाँ स्वीकार गरेका छौँ? हामीले सदनमा बोल्दाखेरि, सदनमा म बोलेको छु, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा पार्टी अध्यक्ष बोल्नु भएको छ, अनि प्रदीप गेवाली हाम्रो दलका नेताहरू त्यहाँ बोल्नु भएको छ। उहाँहरू बोल्दाखेरि हामीले हाम्रा मान्यता छोडेका छौँ भनेर भनेका छौँ त? मान्यता छोडेको होइन, तर सरकारले सुनेन, देखेन, बोलेन। सरकार गैर जिम्मेवार भयो, सत्तापक्ष गैर जिम्मेवार भयो, सभामुख गैर जिम्मेवार हुनुभयो। अनि हामी पनि त्यही हुँदाखेरि चाहिँ एउटा जनतामा निराशा फैलिने भयो, असन्तुष्टि, निराशा हुने भयो। यो संसदको के हो भनेर हाम्रो परिवर्तनप्रति प्रश्न उठ्ने स्थिति भइसकेपछि हामीले चाहिँ नि त्यसलाई स्थगित गर्यौँ। अब झन् घाटा लाग्छ भन्ने भयो एमालेलाई। घाटा के लाग्ने? घाटा लाग्छ भने एमालेको आफ्नो डरको कारणले तपाईँले बुझ्नु भएको छ नि, त्यो कुरा होइन। ओके ओके अब अन्तिम प्रश्न सर, भन्नुहोस्। अलिकता पेचिलो छ, त्यसलाई अन्यथा नलिनु होला। राष्ट्रिय सभा तपाईँहरू जब नेकपा विभाजन भयो, सत्ता नयाँ सरकार गठबन्धनको सरकार बन्यो, त्यसपछि राष्ट्रिय सभाको निर्वाचन भयो, त्यसमा तपाईँहरू पराजित हुनुभयो। अहिले तपाईँ राष्ट्रिय सभाको नेता पनि हुनुहुन्छ विपक्षी दलको। स्थानीय तहको निर्वाचन आयो, सङ्घ संस्थाहरूका निर्वाचन आए, एमाले जहाँ तै पराजित छ। अब एमाले सच्चिन्छ कि अझै पनि यही तालमा अगाडि बढ्छ? सच्चिनु पर्ने कि हामी सच्चिनु पर्ने भनेको हाम्रो सङ्गठनलाई राम्रो बनाउनु पर्यो। हाम्रो आन्तरिक समस्या जे देखा पर्यो त्यसलाई चाहिँ हामीले सच्याउनै पर्छ। तर अरू कुरा सच्चिनु पर्ने भन्ने कुरा के छ र हामी चाहिँ आज एउटा यो सत्ताको दुरुपयोग र गठबन्धनको कारणले हामी अलिकति पछाडि परेका छौँ। तर जनताले हामीलाई अविश्वास गरेको स्थिति होइन। जनतामा हाम्रो अगाध स्नेह छ, जनताले हामीलाई भरोसा गरेको स्थिति छ, विश्वास गरेको स्थिति छ र हामी चाहिँ फेरि पनि जनतामै जाने हो। एक्लै जाने कि अब फेरि कसैसँग तालमेल गरेर जाने? गठबन्धनको कारणले जनताले जित्नको लागि अझै हामी लाग्नु पर्यो। यो जनताको जित र हारको प्रश्न छ, यो देशको जित र हारको प्रश्न छ। त्यस कारणले भरम पार्नेहरूले भरम अझै छर्न सफल भए केही। त्यस कारणले हामी जनतामै जानु पर्यो। त्यो जनतामा जाने अझै हाम्रो गतिलाई हामीले बढाउनु पर्यो। त्यही नै हो हामीले गर्ने समीक्षा भनेको। धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, राष्ट्रिय सभा विपक्षी दलका नेता खिमलाल भट्टराई। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।